नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। म सुषमा श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधानमन्त्री देउवाले विश्वासको मत लिएपछिको पहिलो बैठकमा सत्तापक्ष र प्रतिपक्ष बीच चर्काचर्की। संविधानको गलत व्याख्या नगर्न नेम्बाङलाई देउवाको चेतावनी। एमाले अध्यक्ष ओलीले आम माफी दिएको विषयमा माधव नेपालको कटाक्ष। बडा महाराज बन्न खोजेको आरोप एउटै मञ्चबाट कम्युनिस्ट नेताहरूले गरे एक अर्काको आलोचना। देउबा नेतृत्वको सरकार बनेको 10 दिनसम्म मन्त्रीमण्डलले पूर्णता पाउन सकेन। गठबन्धनकै कारण सबैलाई चित्त बुझाउन सकस। सत्ता गठबन्धनको कार्यदल सक्रिय। आज 2977 जनामा कोरोना पुष्टि, 18 जनाको मृत्यु। खोप लगाएको प्रमाण लिन सर्वसाधारणलाई शास्ति। भोलिदेखि लामो दूरीको सार्वजनिक यातायात सञ्चालन। क्रियाशील सदस्यता विवाद टुङ्ग्याउन नसक्दा कांग्रेसको कार्यकर्ता अनसन र धरनामा बस्न बाध्य। भदौमा हुने भनिएको महाधिवेशनको मिति सार्ने विषयमा छलफल सुरु। कोरोनाको डेल्टा भेरिएन्ट तीव्र गतिमा फैलिएपछि अस्ट्रेलियामा संकटकालको घोषणा। अहिलेसम्मकै धेरै संक्रमित फेला परेपछि नयाँ कदम चाल्न बाध्य। र विश्व खेलकुदकै महाकुम्भको रूपमा चर्चित ओलम्पिक गेम्सको 32औं संस्करणको उद्घाटन सम्पन्न। आतिशबाजी र जापानी संस्कृति प्रदर्शन। अब समाचार विस्तारमा। प्रतिनिधि सभा बैठकमा सांसदहरूबीच रोचक जुहारी चलेको छ। सर्वोच्च अदालतको फैसलाका सम्बन्धमा दलहरूबीच फरक टिप्पणी हुँदा संसदमा सवाल जवाफ चल्यो। प्रधानमन्त्री र पूर्व सभामुख बीच पनि राम्रैसँग जुहारी भयो। संविधानको धारा 76 को उपधारा 5 को बारेमा अदालतले गरेको व्याख्याका विषयमा दलहरूबीच एकमत हुन नसकेको हो। एक रिपोर्ट। शुक्रबारको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवालाई बधाई तथा शुभकामना दिन रोस्टममा पुगेका नेकपा एमाले संसदीय दलका उपनेता सुभाष नेमुवाङले जनादेश प्राप्त नभएकाले सरकारमा जान्न भन्ने शेरबहादुर देउवालाई अहिले बधाई दिनुपर्ने अवस्था आएको बताए। आफूलाई कानूनको विद्यार्थी भन्दै सम्बोधन गरेका नेमुवाङले सर्वोच्च अदालतले जनादेशबाट प्रधानमन्त्री बनाएको र दललाई व्हिप लगाउन नपाउने आदेश दिएको प्रति असन्तुष्टि जनाए। नेमुवाङले सर्वोच्चको असार 28 गतेको फैसलाले धेरै प्रश्न उठाएको बताएका छन्। त्यसले शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलनको सिद्धान्तलाई खलबल्याएको पनि उनको दाबी थियो। हामीले देशमा कस्तो कल्चर स्थापित गर्ने, कस्तो संस्कृतिको विकास गर्ने भन्ने कुरा हामीले हेक्का राख्नुपर्छ, ध्यान दिनुपर्छ। मैले विशेष प्रधानमन्त्रीलाई यो किन सुनाइरहेको छु त भन्दा आखिरमा प्रधानमन्त्री यो संसदको नेता हो। त्यसैले हामी तपाईको यसतर्फ ध्यानाकर्षण गरिरहेका छौं। संसदमा खासै नबोल्ने नेपाली कांग्रेसका सांसद प्रकाशमान सिंहले भने कानूनका विद्यार्थी नेमुवाङलाई संविधानको धारा 76 को उपधारा 5 को मर्म पढाउने प्रयास गरे। नेमुवाङ प्रति सिंहले कटाक्ष गर्दै संविधानको गलत व्याख्या गर्न खोजेको आरोप लगाए। विद्वान भनौं, अब आफूलाई चाहिँ कानूनविद भन्छ, कानूनको विद्यार्थी भन्छ, तर चाहिँ कानून बनाउँदाखेरि या चाहिँ संविधान सभाको मैले चाहिँ यसो अनुहार हेर्छु, यसपटकको यो हाउसमा चाहिँ प्राय जसो चाहिँ संविधान सभाकै सदस्यहरूको चाहिँ म चाहिँ उपस्थिति चाहिँ म चाहिँ देख्छु। संविधान ड्राफ्ट गर्दाखेरि धारा 76(5) को चाहिँ दफा चाहिँ राख्ने। अब अहिले आएर चाहिँ यो चाहिँ के छ भन्दाखेरि संस्कार, कल्चर, भ्याल्युजको बारे कुरा गरेर चाहिँ मिल्छ। नेमुवाङले प्रधानमन्त्री देउवालाई तत्काल मन्त्रीमण्डललाई पूर्णता दिन आग्रह गर्दै यसअघिका प्रधानमन्त्री केपी ओलीले गरेका राम्रा कामलाई निरन्तरता दिन आग्रह गरे। ओलीको प्रधानमन्त्री कालमा धेरै राम्रा काम भएको नेमुवाङको दाबी छ। योभन्दा अगाडिका सरकारहरूले गरेका कामहरूलाई निरन्तरता दियोस्, त्यसलाई अब सरकार परिवर्तन भयो भनेर हतार त्यसलाई परिवर्तन गर्नेपट्टि नलागोस्, त्यो हाम्रो दलको तर्फबाट आग्रह हो। योभन्दा अगाडि धेरै राम्रा कुराहरू भएका छन्। नेमुवाङको सम्बोधनपछि बोलेका सिंहले ओली सरकारले राम्रा काम गरेको छ भन्ने दाबीको पनि कटाक्ष गर्न भ्याए। उहाँले पानी जहाज पनि चलाइसक्नु भएको छ,
उहाँले चाहिँ के हो भन्दाखेरि चुच्चे रेल यो चाहिँ दुवै छिमेकीलाई चाहिँ जोड्ने काम पनि उहाँले चाहिँ सम्पन्न गर्नुभएकै छ र चाहिँ के हो भन्दाखेरि हाइवेमा चाहिँ रनवे पनि बनाएकै छ। त्यो कारणले गर्दाखेरि हाम्रो चाहिँ नवनियुक्त हाम्रो चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई अलिक काम चाहिँ अलि सजिलै होला जस्तो मलाई चाहिँ लागेको छ। तेस्रो नम्बरमा सम्बोधन गर्न आएका नेकपा माओवादी केन्द्रका सांसद हरिबोल गजुरेलले पनि प्रतिपक्ष दलका सांसद नेमुवाङको सम्बोधनप्रति असन्तुष्टि व्यक्त गरे। संविधानको धारा 76 को उपधारा 5 कै वरिपरिमा भएको सवाल जवाफमा गजुरेलले संविधान जारी हुँदाका बेला सभामुख रहेका नेमुवाङले नै संविधानको रक्षा गर्न नचाहेको आरोप लगाए। गजुरेलले नेमुवाङको मात्र होइन संविधान नमान्ने काम राष्ट्रपति र तत्कालीन प्रधानमन्त्री केपी ओलीबाटै भएको भन्दै असन्तुष्टि जनाए। अनुशासन कसले मान्ने? सबभन्दा माथिकोले मान्नु पर्यो अनुशासन। आफू अनुशासनको पालन नगर्ने, पार्टीलाई व्यवस्था गर्ने, दललाई व्यवस्था गर्ने, प्रधानमन्त्री भएर लिखित गरेका सम्झौताहरूलाई व्यवस्था गर्ने अनि ठुल्ठुला कुरा गरेर हुन्छ। जनता समाजवादी पार्टीका सांसद अनिल कुमार झाले नागरिकता सम्बन्धी अध्यादेश जतिसक्दो चाँडो संसदबाट पारित गराउनु पर्नेमा जोड दिए। आफ्नो दलले उठाएका अन्य मागहरू पनि तत्काल पूरा गर्न झाले सरकारको ध्यानाकर्षण गराए। जसपाकै अर्का सांसद महेन्द्र राय यादवले विगतमा ओली सरकारले मधेसी दललाई विभाजन गर्न अध्यादेश ल्याएको स्मरण गर्दै त्यसको विरोध गरे। साथै बहुमत सांसदको हस्ताक्षर सहित शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न राष्ट्रपतिलाई आग्रह गर्दा अस्वीकार गरेर संविधान विपरीतको काम गरेको आरोप लगाए। राष्ट्रपतिकै गलत भूमिकाका कारण सर्वोच्चको ढोकामा जानु परेको यादवले बताए। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद राजेन्द्र प्रसाद लिङदेनले सत्ता राजनीतिको फोहोरी खेलले संसद प्रभावित भएको बताएका छन्। संविधान निर्माण गर्दा शब्द शब्दमा छलफल गरे पनि अहिले विवाद भएकाले अब वर्तमान प्रणाली नै फेर्नुपर्ने उनले बताएका छन्। लिङदेनले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रणालीमा जानुपर्नेमा जोड दिए। राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले देउबा सरकारको काँधमा महत्वपूर्ण जिम्मेवारी आएको भन्दै अवसरलाई प्रयोग गरेर चुनौतीलाई परास्त गर्न सुझाव दिइन्। त्यसैगरी नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले सरकारले स्थानीय तह प्रदेशको अधिकार खोज्न नहुने बताए। सरकारमा गएपछि गैर जिम्मेवार बन्ने प्रवृत्तिको अन्त्य गर्न सुवालले सुझाव दिए। नेताको विदेशमा गरेको खर्च बेहोर्ने नभई स्वदेशमै राम्रो अस्पताल बनाउनेतर्फ लाग्न उनले ध्यानाकर्षण गराएका छन्। अन्त्यमा धन्यवाद ज्ञापन गर्न रोस्टममा पुगेका प्रधानमन्त्री देउवाले सुरुमै सुभाष नेमुवाङलाई कटाक्ष गरे। देउवाले बोल्ने बेलामा बैठकमा बाहिरिएका नेमुवाङलाई देउवाले संविधानको धारा 76 को उपधारा 5 को व्यवस्था किन राखेको भनेर प्रश्न गरे। संविधान जारी गर्दाका बेलामा संविधान सभाका अध्यक्ष नेमुवाङले त्यसबेला संसद भङ्ग गर्न मिल्ने व्यवस्था नराखिएको भनेर आफैले बोलेको देउवाले स्मरण गराए। 76(5) किन लेख्नुभयो भन्ने सोध्नेवाला थिए। उहाँ सभामुख हुनुहुन्थ्यो। उहाँले के बोल्नुभयो त्यो भने अब कहिले पनि बिचमा कहिले पनि यो संविधान भत्किने छैन, पार्लियामेन्ट भङ्ग हुने छैन भनेर उहाँले बोल्नुभएकै मैले जल्दी सम्झिरहन्छु। राष्ट्रपति विद्यादेवी भण्डारीले आह्वान गरे अनुसार आफू बहुमत सांसदको हस्ताक्षर सहित प्रधानमन्त्री नियुक्तिका लागि जाँदा अस्वीकार गरेर गलत गरेको देउवाले आरोप लगाएका छन्। सांसदहरूलाई शनाखत गराएर प्रधानमन्त्री नियुक्ति गरेर विश्वासको मत लिन संसदमा पठाउनु पर्नेमा त्यसो नगरेर संविधान विपरीतको काम गरेकाले अदालत जानु परेको देउवाले बताएका छन्। प्रधानमन्त्री नियुक्त गरेर संसदमा विश्वासको मत दियो भन्न सक्नुहुन्थ्यो, अथवा आफैले शनाखत कहिले चल्छ भारतमा भने राष्ट्रपतिले को कतापट्टि हो भनेर चाहिँ शनाखत गराएको थिए, बोलाएर गर्न सक्नुहुन्थ्यो। नेमुवाङले नेपाली कांग्रेस र माओवादीले आफ्ना सांसदलाई व्हिप लगाएर देउवालाई विश्वासको मत हाल्न लगाएको तर एमाले भने व्हिप लगाउन नपाएको बताएका थिए। त्यसको जवाफमा देउवाले आफूहरूले व्हिप लगाएको नभई विश्वासको मत लिन आग्रह मात्रै गरेको बताए। प्रधानमन्त्री देउवाले सरकारको पहिलो प्राथमिकता सबै जनतालाई कोरोना विरुद्धको खोप लगाउनु रहेको बताएका छन्। प्रतिनिधि सभा बैठकमा महालेखा
परीक्षकको 57औं वार्षिक प्रतिवेदन 2077 सभा समक्ष पेश गरिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले सदन समक्ष उक्त प्रतिवेदन पेश गरेका हुन्। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति शशि श्रेष्ठले कारागार विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2078 पनि सदनमा पेश गरिन्। प्रतिनिधि सभाको अर्को बैठक यही साउन 12 गते मंगलबार 1 बजे बोलाइएको छ। पुष्पलाल श्रेष्ठको 43औं स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा सहभागी नेताहरूले कम्युनिस्ट एकतामा जोड दिएका छन्। नेपाली कम्युनिस्ट आन्दोलनको वर्तमान संकट र आगामी बाटो विषयक अन्तर्क्रियामा बोल्दै कम्युनिस्ट नेताहरूले मुलुकको कम्युनिस्ट आन्दोलन संकटमा रहेको स्वीकारेका हुन्। वर्तमान संकटबाट उम्कन कम्युनिस्ट पार्टीहरू बीच कार्यगत एकता हुनुपर्नेमा नेताहरूको जोड थियो। हेरौं यो रिपोर्ट। पुष्पलाल मित्रता केन्द्रले 43औं स्मृति दिवसको अवसरमा आयोजना गरेका कार्यक्रममा मुलुकका सबै कम्युनिस्ट पार्टीका नेताहरू एकै ठाउँमा जम्मा भएका थिए। पछिल्लो समय मुलुकको कम्युनिस्ट आन्दोलन दिशाहीन रहेकाले सबैले कम्युनिस्ट आन्दोलनलाई जीवन्त राख्न आफ्नो ठाउँबाट योगदान दिनुपर्नेमा नेताहरूले जोड दिएका थिए। कार्यक्रममा बोल्दै नेकपा एमालेका वरिष्ठ नेता माधव नेपालले जनता नै सबै थोक भएकाले जनजीविका र जनताको हितलाई केन्द्रमा राखेर अगाडि बढ्नुपर्ने बताए। त्यसका लागि शान्तिपूर्ण लोकतान्त्रिक बाटोबाट अगाडि बढ्नुपर्नेमा उनको जोड थियो। सिद्धान्तको कसी के हो व्यवहार हो, व्यवहारमा बुझ्नुपर्ने कुरा के हो। जनताले हाम्रो भाषा बुझ्छन् कि बुझ्दैनन्, जनताहरूले हामीलाई पत्याउँछन् कि पत्याउँदैनन्, जनताहरू हाम्रो पछि पछि लाग्छन् कि जान लाग्दैनन्, जनताले हामीमाथि विश्वास गर्छन् कि गर्दैनन्, जनता हाम्रो आह्वानमा मर्न मृत्यु तयार हुन्छन् कि हुँदैनन्, परिवर्तनका ठुल्ठुला ज्वार भाटाहरूमा उनीहरू हुमिन तयार हुन्छन् कि हुँदैनन्। नेकपा माओवादी क्रान्तिकारीका अध्यक्ष मोहन वैद्यले संसदका कम्युनिस्ट र सडकका कम्युनिस्ट मिलेर अगाडि बढ्नुपर्ने बताएका छन्। सत्ताका कम्युनिस्टहरूले सत्ता बाहिर रहेका कम्युनिस्टहरूलाई प्रताडित गर्न नहुनेमा उनले जोड दिएका छन्। यो सरकारमा जाने र संसदमा जाने कम्युनिस्टहरूले एउटा काम गर्नु पर्यो, सडकमा रहने कम्युनिस्टहरूले अर्को काम गर्नु पर्यो। दुईटा पार्टी हो र गर्नु पर्यो के भन्नुहुन्छ भने ती दुईटा पार्टीको बीचमा तालमेल गर्नु पर्यो। हेर्नुहोस् है, तालमेल गर्नु पर्यो। सरकारमा भएका कम्युनिस्टहरूले संसदमा भएका कम्युनिस्टहरूले सडकमा भएका कम्युनिस्टहरूलाई दमन गर्न भएन। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले नेपालमा मात्रै नभएर संसारभरि नै कम्युनिस्ट आन्दोलन संकटग्रस्त रहेको बताएका छन्। कम्युनिस्ट आन्दोलनभित्र सांस्कृतिक आन्दोलन जरुरी रहेको उनको भनाइ छ। नेकपा संयुक्तका अध्यक्ष चन्द्रदेव जोशीले कम्युनिस्टहरूमा देखिएको सत्तामोह नै अहिलेको संकटको जड भएको बताएका छन्। नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य गणेश शाहले कम्युनिस्ट आन्दोलन र वर्तमान संविधानलाई जोगाउन आफूहरू निवर्तमान प्रधानमन्त्री केपी ओलीको तानाशाही प्रवृत्ति विरुद्ध एकजुट भएको बताएका छन्। कम्युनिस्टको नाममा जुन ओलीजीको तानाशाही प्रवृत्ति छ, म नै राज्य हुँ, म जे भन्छु त्यही ठिक छ, त्यो प्रवृत्तिको विरुद्धमा चाहिँ कुनै पनि अलोकतान्त्रिक तानाशाही संविधान विरोधी शक्तिको बीचमा लड्नको लागि चाहिँ कम्युनिस्टहरूको बीचमा साझा कार्यक्रम बन्नुपर्ने आवश्यकता छ। त्यो बनिरहेको छ। नेपाल कम्युनिस्ट पार्टीका सचिवालय सदस्य धर्मेन्द्र बास्तोलाले मुलुकमा नयाँ जनवादी क्रान्ति आवश्यक रहेको बताएका छन्। अहिलेको संसदीय व्यवस्था हटाउनु पर्नेमा उनको जोड थियो। नेकपा एमाले उपाध्यक्ष अष्टलक्ष्मी साक्यले कम्युनिस्ट आन्दोलन एक ठाउँमा अडिनु पर्ने बताएकी छिन्। पुष्पलाल मित्रता केन्द्रका अध्यक्ष एवं कार्यक्रमका संयोजक एमाले पोलिट ब्युरो सदस्य जगन्नाथ खतिवड़ाले कम्युनिस्ट पार्टीहरूले आपसी असमझदारी हटाएर एकताबद्ध हुनुपर्नेमा जोड दिएका छन्। कार्यक्रममा बोल्ने कम्युनिस्ट नेताहरूले सहकार्य र समझदारीमा जोड दिए पनि उनीहरू बीचका आरोप प्रत्यारोप र घोचपेचलाई हेर्दा यस्तो सम्भावना टाढा टाढासम्म पनि देखिँदैन। निवर्तमान प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारी बीच आज भेटवार्ता भएको छ। प्रधानमन्त्रीबाट हटेको 2 साता नपुग्दै राष्ट्रपति भण्डारी र ओली बीच आज करिब 2 घण्टा भेटवार्ता भएको हो। राष्ट्रपति कार्यालय शीतल निवासमा भएको भेटवार्ता के विषयमा केन्द्रित थियो भन्ने
खुलेको छैन। यद्यपि समसामयिक विषयमा छलफल भएको बताइएको छ। विशेष गरी एमाले भित्रको विवादका बारेमा छलफल भएको अनुमान गरिएको छ। यसअघि प्रधानमन्त्री रहेका बेला ओली र राष्ट्रपति भण्डारी बीचको मेलेमतोमा प्रतिनिधि सभा विघटन गर्नेदेखि विभिन्न अध्यादेश ल्याइएको भन्दै चर्को आलोचना भएको थियो। शेरबहादुर देउबा प्रधानमन्त्री बनेको आज 11 दिन पुग्यो। आफूसहित 5 सदस्यीय मन्त्रीमण्डलको नेतृत्व गरेका देउबाले प्रतिनिधि सभामा विश्वासको मत पनि हासिल गरिसकेको छ। तर पनि अझैसम्म पनि मन्त्रीमण्डलको विस्तार गर्न सकेका छैनन्, जसले गर्दा उनी एक्लैले 17वटा मन्त्रालय सम्हाल्नु परिरहेको छ। गठबन्धनका कारण सरकार विस्तार गर्न नसकेको देउबाका केही निर्णय विवादित पनि बनेका छन्। एक रिपोर्ट। 28 गतिको सर्वोच्च अदालतको प्रमादेशपछि प्रधानमन्त्रीको शपथ लिएका देउवाले कार्य सम्पादनमा निकै चुनौतीको सामना गर्नुपर्नेछ। गठबन्धनको सरकारको नेतृत्व गरेका देउवाले अझैसम्म पनि मन्त्रीमण्डल विस्तार गर्न नसक्नुलाई उनको कमजोरीका रूपमा अर्थ्याउन थालिएको छ। मन्त्रीमण्डलमा मात्र 4 जना सारथीको भरमा रहेका देउवाले कोरोना महामारीको सम्भावित तेस्रो लहरको तयारी, खोपको व्यवस्थापन लगायत चुनौतीको पहाड छिचोल्नुपर्नेछ। हुन त उनले लोकप्रियताका लागि केही निर्णय गरेका छन्। प्रधानमन्त्रीको कार्यभार सम्हाल्दै देउवाले एक साताभित्र फ्रन्टलाइनर स्वास्थ्यकर्मीको रोकिएको जोखिम भत्ता उपलब्ध गराउने निर्णय गरेका थिए। तर 10 दिन बित्दा पनि उनको निर्णय कार्यान्वयन हुन सकेन। उता अर्थमन्त्री जनार्दन शर्माले पद बहालीसँगै कोरोना विरुद्धको खोप खरिदका लागि स्वास्थ्य मन्त्रालयलाई 5 अर्ब रुपियाँ दिने निर्णय गरेका थिए। यस्तै केही अस्पतालमा रकम निकासा गर्ने निर्णय पनि गरेको थियो। तर सबै निर्णय थातीमा छन्। शेरबहादुर देउवा नेतृत्वको वर्तमान सरकारले सबै नागरिकलाई कोरोना विरुद्धको खोप सुनिश्चित गर्ने पहिलो निर्णय गरेको थियो। तर अहिलेसम्म उनले स्वास्थ्य मन्त्री नै नियुक्त गर्न सकिरहेका छैनन्। अहिले प्रधानमन्त्रीले स्वास्थ्य मात्र होइन 17वटा मन्त्रालय सम्हाल्नु परेको छ। अन्य दलहरूले जतिसक्दो छिटो मन्त्रीमण्डल विस्तार गर्न दबाब दिइरहेका छन्। सरकारले जुन पूर्णता पाउनुपर्ने हो, जुन महत्त्वपूर्ण स्वास्थ्य लगायत, किनभने यो पहिला साथीहरूले नै उठाएको कुराले मलाई सम्झना भयो, तर अहिलेसम्म यो सरकार किन विस्तारित हुन सकिरहेको छैन? मैले प्रधानमन्त्रीज्यूलाई यो चाँडै उपयुक्त ढङ्गले विस्तार गर्न सफलता प्राप्त होस् भन्ने शुभकामना दिन खोजेको हुँ। नेपाली कांग्रेसका सहमहामन्त्री प्रकाश शरण महत भने गठबन्धनको सरकार भएकाले सबैको सहमति खोज्दा मन्त्रीमण्डल विस्तारमा केही ढिलाइ भएको तर्क गर्छन्। विभिन्न घटक र पार्टीहरू जोडेर एउटा गठबन्धन बन्या छ। सरकारमा उहाँहरूको पनि सम्मानजनक सहभागिता गराउन जरुरी हुन्छ। त्यसो हुनाले प्रधानमन्त्री आदरणीय प्रधानमन्त्रीज्यू छलफलमै हुनुहुन्छ। जब अब यो जसपा र अरू घटकको नामावली आउँछ त्यसमा एउटा साझा दृष्टिकोण सहित आउँछ, त्यसपछि यो मन्त्रीमण्डल विस्तार भइहाल्छ। हाम्रो पार्टीभित्र धेरै समस्या छैन। नियुक्तिको सुरुवाती दिन केही सकारात्मक निर्णयबाट कार्यभार सम्हालेका देउवा सरकारको केही काम विवादास्पद बनेका छन्। भारतमा उपचार गराइरहेका पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई सरकारले उपचार खर्च दिने निर्णय देउवाका लागि निल्नु न ओकल्नु बनेको छ। आफ्नै पार्टीका नेताहरूको विरोधले उनलाई समस्यामा पारेको छ। उता उनी प्रधानमन्त्री बनेको दोस्रो दिन नै ललिता निवास काण्डको फरार सूचीमा रहेका कांग्रेस नेता विजय कुमार गच्छेदार अदालतमा हाजिर भएर 10 लाख धरौटीमा रिहा भएका थिए। गच्छेदारको आत्मसमर्पणमा देउवालाई कारक मानिन थालिएको छ। देउवा प्रधानमन्त्री बनेपछि हत्या आरोपमा निलम्बित सांसद मोहम्मद अफ्ताब आलमका कार्यकर्ताको दादागिरी फेरि सुरु भएको आलोचना समेत देउवाले सहनु परेको छ। सरकार गठन गरेको 10 दिन नबित्दै विवादमा तानिँदा कतै उनी पनि केपी शर्मा ओली पथमै हिँड्ने हुन् कि भन्ने आशंका पनि गर्न थालिएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। विगत 24 घण्टामा काठमाडौँ उपत्यकामा 719 सहित देशभर 2977 जनालाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। शुक्रबार गरिएको 17,000
308 जनाको परीक्षणका क्रममा काठमाडौँमा 410, भक्तपुरमा 69 र ललितपुरमा 134 जनामा संक्रमण देखिएको हो। अहिलेसम्म नेपालमा 7,30,146 जनामा संक्रमण पुष्टि भइसकेको छ। शुक्रबार 1,678 जना संक्रमण मुक्त पनि भएका छन्। यो सँगै संक्रमण मुक्त हुनेको कुल संख्या 6,39,368 पुगेको छ। अहिले निको हुने दर 94.5% रहेको छ। कोरोना संक्रमणबाट 18 जनाको मृत्यु भएको छ। अहिलेसम्म 9,679 जनाको मृत्यु भइसकेको छ। अहिले सक्रिय संक्रमितको संख्या 27,661 रहेको छ, जसमध्ये 24,983 जना होम आइसोलेसनमा र 2,678 संस्थागत आइसोलेसनमा रहेका छन्। देशका विभिन्न अस्पतालको आइसियूमा 682 र भेन्टिलेटरमा 175 जनाको उपचार भइरहेको छ। अहिले 11वटा जिल्लामा 500 भन्दा बढी सक्रिय संक्रमित रहेका छन्। 24 जिल्लामा 200 भन्दा बढी संक्रमित रहेका छन्। वैदेशिक रोजगारीमा जानेहरूलाई सरकारले खोप त उपलब्ध गरायो, तर खोप लगाएको प्रमाण दिएन। खोप लगाएर वैदेशिक रोजगारमा जाने बाटो खुला गरिए पनि खोप कार्डमा उल्लेख गरिने विवरण अङ्ग्रेजीमा छैन। आधिकारिक छाप नलगाइएको र कतिपय कार्डमा देवनागरिकमै नाम लेखिएको भेटिएको छ। कतिपय कार्डमा त पूर्णविराम नै भरिएको छैन। यसले गर्दा वैदेशिक रोजगारीमा जानेहरूले व्यर्थको शास्ति भोग्नु परेको छ। एक रिपोर्ट। यो भीड देश बनाउनु पर्ने युवा पुस्ताको हो। मुलुकमा गरी खाने मौका नपाएपछि उनीहरू वैदेशिक रोजगारीमा जान थालेका हुन्। अरूको मुलुकलाई समृद्ध बनाउन नेपाली युवाहरू श्रम बेच्न मुलुक बाहिर जाँदैछन्। उनीहरूले पसिना बगाएर कमाएको पैसाले यो देशको आर्थिक उन्नतिको सूचक वृद्धि पनि गर्ने गरेको छ। उनीहरूले पठाएको रेमिट्यान्सबाट मुलुक धानिने गरेको छ, तर उनीहरूलाई सजिलै विदेश जाने वातावरण बनाइदिन सरकार असफल बन्दैछ। कोरोना संक्रमणका कारण अधिकांश देशहरूले खोप अनिवार्य गरेको छ। खोप नलगाई गएको अवस्थामा क्वारेन्टाइन अनिवार्य गरेको छ। ऋण काटेर विदेश जानेहरूले महँगो क्वारेन्टाइन शुल्क बेहोर्न सक्दैनन्। त्यसैले उनीहरू मुलुकमै खोप लगाएर विदेश जान चाहन्छन्। तर नेपाल सरकारले यी श्रमिकहरूको बाध्यतालाई बुझेर पनि नबुझे झै गर्छ अनि खोप लगाएको प्रमाणीकरण गर्न पनि शास्ति दिन्छ। यहाँ टेकुमा अस्तिको दिन आउँदाखेरि बन्द भइसक्यो भनौँ। हिजो आएर नारीमा नम्बर लेखिदियो, अब हिजो पनि भएन। आज आएर 4 बजी आउँदाखेरि उतो 3 किलोमिटर पर त्यहाँ नाम लेख्दै थियो, त्यहाँ आज पनि मलाई कुपन मिलेन। अब यो मरिने हो कि बाँचिने हो? अब यो लाइन बस्दा बस्दै एउटा कुरा। दोस्रो कुरामा यो किन दुःख दिएको? कार्ड दिएपछि इङ्ग्लिसबाट नाम देखेर यसलाई नै मान्यता गरिदिएको भए त खोप केन्द्रबाट हामी सिधै विदेश जान पाउने गरिदिएको भए। बरु चार्ज लिनु छ, 300 रुपियाँ यहाँ तिर्दैछौँ हामी। यो 300 रुपियाँ खोप केन्द्रमा थपक्क तिरेर त्यहीँ चार्ज लिएर हामीलाई ओरिजिनल कार्ड त्यहीँबाट दिनु पर्दैन। यो नै इङ्ग्लिसमा भएको भए त हुन्थेन नि त त्यस्तो। अब यो सबै नेपालीमा छ अनि यो एब्रोड जाँदाखेरि कहाँ मान्छ त? अन्नेसरीको दुःख हो, किनकि तपाईँको खोप लाने ठाउँमै एउटा लेटर बनाइदिए त हुन्थ्यो नि त होइन? त्यो भएपछि त अन्त जानु पर्यो, खोप त लाइन लाग्नै पर्छ 4-5 घन्टा। त्यहीँ एउटा लेटर बनाएर त त्यो यहाँ लाग्ने अनि फेरि यसपछि उता पनि जानुपर्छ अरे, फेरि यहाँ पनि एकदम खोप केन्द्रहरूले भर्नुपर्ने विवरण मनपरी भरेका कारण र नक्कली खोप कार्ड बनाउने सम्भावना रहेकोले पनि श्रम गन्तव्य मुलुकले यहाँको खोप कार्डलाई मान्यता नदिने अवस्था आएको छ। निशुल्क खोप लगाए पनि प्रमाण लिन घण्टौंसम्म लाइन र प्रति व्यक्ति 600 रुपियाँसम्म बुझाउनु परेको छ। सेवा लिन आउनेको भिड अधिक छ, तर व्यवस्थापनमा सम्बन्धित निकायले ध्यान दिन नसकेको गुनासो उनीहरूको छ। सर्वसाधारणले त्यो लाइन बसेर घाममा होइन बिहान 1 बजेदेखि आउनु भएको छ उहाँहरू। कुपन अझै पनि 3 दिन भइसक्यो कति मान्छेहरू आएका, अहिलेसम्म पाएको छैन कि। यो कुरा चाहिँ सरकारले पहिल्यै विचार गर्नु पर्थ्यो। एकदमै इङ्ग्लिसमा भइदा यो समस्या हुँदैन थियो। अनि अर्को कुरा यहाँ 600 भनिरहेको छ, कति 300 भनिरहेको छ। यो पैसा पनि एउटा हुन्छ नि होइन? इम्युन त्यो भ्याक्सिन त लगाइयो फ्रीमा, सरकारले अनुदानबाट आएको भ्याक्सिन हो नि त यो। त्यो लगाइयो अनि त्यो इङ्ग्लिसै भइदा यो पैसा तिर्नु पर्दैन थियो हामीले फेरि होइन? बाहिर जानलाई त्यतिकै हामी त पसिना रगत पसिना देशको लागि श्रम हुन्छ नि, आफ्नो लागि श्रम गर्न जानला हो। तैपनि यहाँ यस्तो छ कि भन्नु न।
केही दिन टेकु अस्पतालमा भिडभाड व्यवस्थापन गर्नलाई निकै कठिन भएको शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पतालका निर्देशक अनुप बास्तोला बताउँछन्। शुक्रबार भने टेकु अस्पताल बाहेक थप 3वटा अस्पतालमा खोप लगाएको आधिकारिकता दिन थालिएको छ। त्यसैले भिडभाडमा कमी भने ल्याइएको छ। यस्तो किसिमको अङ्ग्रेजीमा उल्टा गर्ने साइट चाहिँ खोलेको छ, जसले पक्कै पनि यो जुन भिड वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूको भिडलाई चाहिँ अलिकति कम गर्नलाई मद्दत गरेको छ। हामीले हिजो र अस्ति भने त्यो जोन्सनको खोप जब लगायो, बाहिरबाट आएका विदेशी नागरिकहरूले उनीहरूले भेरिफिकेसन खोजे। पछिल्लो 3 दिन भनौँ 3-4 दिन जति भयो बिरामीको छति हो यस्तो भेरिफिकेसन गर्नेहरूको चाप बढेको होइन। हामीले त्यसलाई न्यून गर्नको लागि चाहिँ सकेसम्म ह्युमन रिसोर्सहरूलाई परिचालन गरेर पनि सेवा दिनु भने हिजो मात्र 14-1500को हाराहारीमा हामीले भेरिफिकेसन गर्ने। अब एउटा इम्पोर्टेन्ट कुरा के छ भने चाहिँ हामीले 48 घण्टाभित्र फ्लाइट भएका मानिसहरूलाई प्राथमिकतामा राखेका छौँ। सरकारले दिएको कतिपय कार्डसँग प्रवेश आज्ञा र नागरिकताको विवरण भन्दा नमिल्ने गुनासो आएको छ। साथै नक्कली खोप कार्ड बनाउने सम्भावना पनि रहेकोले प्रमाणीकरण गर्नु परेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। जाने व्यक्तिहरूको उक्त कार्डहरू अथवा हामी यहीँ बसेका व्यक्तिहरूको कोभिड-19 विरुद्धको पूर्ण मात्रा खोप लगाइसकेको प्रमाणहरू सहजै रूपमा उपलब्ध होस् भन्नेतर्फ स्वास्थ्य मन्त्रालय पहिलेदेखि त्यसअनुसार सचेत पनि भएको, व्यवस्थापन गर्न प्रयासहरू गरिएको। हामीले क्युआर कोड मार्फत उहाँहरूको कार्ड भेरिफाई गर्न सक्ने खालको प्रमाण दिनका लागि प्रयासहरू गरेको। सो प्राविधिक कारणले अहिलेसम्म हुन सकिएको हो, तर चाँडै नै हामीले विदेश जानेका हकमा सहजै हुन सक्ने गरी व्यवस्था गर्न थालेका छौँ। त्यो भयो भने हामीलाई त्यो प्रमाणित गर्ने झन्झट पनि रहँदैन, चाँडै त्यो कार्यान्वयनमा आउँछ। अहिलेका लागि एक ठाउँबाट भइरहेको प्रमाणीकरणलाई 4 ठाउँमा हामीले व्यवस्थापन गरेका छौँ, त्यो तात्कालिक अवस्थाका लागि। खोप कार्डमा नेपाली भाषाको प्रयोग गरिएको हुँदा यस्तो समस्या देखिएको हो। खोप लगाउने बित्तिकै प्रमाणीकरण गर्ने व्यवस्था मिलाइदिएको खण्डमा नागरिकले बारम्बार समस्यामा पर्नु पर्दैन थियो। सरकारले अबका दिनमा यस्ता साना विषयमा ध्यान दिन सकेको खण्डमा नागरिकले राहत पाउने थिए। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा राधिका श्रेष्ठका साथमा सृजना कार्कीको रिपोर्ट। भोलिदेखि लागू हुने गरी मध्यम र लामो दूरीको सार्वजनिक यातायात सञ्चालनमा आउने भएको छ। शुक्रबार राजधानीमा जिल्ला प्रशासन कार्यालय, महानगरी प्रहरी परिसर, सशस्त्र प्रहरी, महानगरी ट्राफिक प्रहरी महाशाखा र यातायात व्यवसायी मजदुरहरूको संयुक्त बैठकले आवश्यक स्वास्थ्य सुरक्षाका अधिकतम प्रयोग गरी सार्वजनिक यातायात पूर्ण रूपमा खोल्ने निर्णय गरेको हो। आदेश जारी गर्दै काठमाडौँ जिल्ला प्रशासनले लामो दूरीमा यात्रा गर्नेलाई अनिवार्य टिकट काउन्टरबाट टिकट खरिद गरेर यात्रा गर्न आग्रह गरेको छ। काठमाडौँमा निषेधाज्ञा साउन 10 गते मध्यरातसम्म कायमै छ। उपत्यकामा साउन लागेसँगै बढेको भाइरस संक्रमणलाई मध्यनजर गर्दै 10 गते नै बस्ने उपत्यकाका 3 जिल्ला प्रशासनहरूको बैठकले थप आदेश जारी गर्नेछ। सत्तारूढ दल नेपाली कांग्रेसका क्रियाशील सदस्यता विवाद उत्कर्षमा पुगेको छ। नेता कार्यकर्ताहरू पार्टी कार्यालय सानेपामा आमरण अनसनमा त कोही रिले अनसनमा छन्। आन्तरिक किचलो र विवादका कारण नेपाली कांग्रेसको महाधिवेशन नै अन्योलमा परेको छ। एक रिपोर्ट। यो दृश्य नेपाली कांग्रेसको केन्द्रीय पार्टी कार्यालय बीपी स्मृति भवन सानेपाको हो। आगामी भदौ 16 देखि 19 गतेसम्मका लागि कांग्रेसको 14औं महाधिवेशनको मिति निर्धारण गरिएको छ। तर क्रियाशील सदस्यताको विवाद भने झन बल्झिँदो छ। समायोजनका नाममा जथाभावी क्रियाशील सदस्यता वितरण भएको, विधान र निर्देशिका उल्लङ्घन गरिएको लगायतका आरोप नेता कार्यकर्ताको छ। क्रियाशील सदस्यता वितरणप्रति असन्तुष्ट विभिन्न जिल्लाका नेता तथा कार्यकर्ताहरू अहिले केन्द्रीय पार्टी कार्यालय ललितपुरको सानेपामा अनसन बसिरहेका छन्। कि जुन मान्छे विवाद सृजनकर्ता हुन् त्यसले विवाद टुङ्ग्याउन सक्दैन। यो दुनियाँको रीति हो र यो सत्य र अहिंसाको लडाई हो। आज म आग्रह गर्छु कि ओ आनन्द प्रसाद ढुङ्गाना र जीवन परियारको क्रियाकलापले पुरै मधेसमा आगो लगाइदिएछ। सबैलाई सखाप पारेर अनि यिनीहरूको बल जबरजस्ती हामीहरूको जति मतलब पुरानो क्रियाशील हो त्यसलाई धक्का दिनलाई, हटाउनलाई, समाप्त गर्नको लागि
युनियन संरचना गरेको छ। त्यसैको विरोधमा हामी अनसनमा बसेका छौँ। तर बहुमत र पुरा क्रियाशीललाई जमा नगराइकन नारा भरेको छ, त्यो गलत हो। र त्यसैमा तपाईँको 4 नम्बर वडामा 22 जनालाई रिन्युअल नगरिकन अल्पमत बहुमत पुर्याएर रिन्युअल नगरिकन बहुमत पुर्याएर नारा गरेको छ, त्यो विधान सम्मत छैन। त्यस्तै बारा जिल्लाका कार्यकर्ताहरू पनि क्रियाशील सदस्यता वितरणमा धाँधली भएको भन्दै 13औं दिनदेखि धरनामा छन्। बिहिबारदेखि बाराका संस्थापन पक्षका करिब 200 नेता कार्यकर्ता पनि धरनामा बसेका छन्। अहिले निर्वाचन समितिले मेन चाहिँ हाम्रो बेमानिस्ता गरिरहेको छ। 77 वटा जिल्लामा 75 वटा जिल्लाको टुङ्गो लागिसक्यो र बारा जिल्ला अहिले किन टुङ्गो लागेको छैन? पहिला त प्रवेश गर्नु पर्यो नि, बारा जिल्लालाई खोल्नु पर्यो। जुन विधि विधान प्रक्रियाबाट आएको क्रियाशील संस्था छ भने त्यसलाई लागू गर्नु पर्यो र यो सिस्टमबाट आएको छैन भने त्यसलाई क्यान्सल गर्नु पर्यो। र उहाँहरूको कुरा के छ भने हैन, यो मधेसी महिला आपाङ आदि जुन समावेशी समूह छ त्यसलाई रोक्नु पर्दछ। रोक्नु किन पर्दछ भनिराख्नु भएछ भने नयाँ जुन क्रियाशील सदस्यता छ त्यो खारिज हुनुपर्छ भनिराख्नु भएछ। त्यो खारिज गराउनुको मतलब हो कि उहाँहरूले वञ्चित गराइराख्नु भएछ, नेपाली काङ्ग्रेसको सङ्गठनलाई कमजोर गरिराख्नु भएछ। विवाद समाधान र अनसन अन्त्यका लागि देउवाले डाक्टर रामशरण महत र डाक्टर प्रकाश शरण महतलाई हटाएका छन्। शुक्रबार दुवै नेता पार्टी कार्यालय पुगेका थिए। उनीहरूले विवाद समाधान गर्ने आश्वासन दिएका छन्। यस्तो खतरा चाहिँ आमरण अनसन बस्ने भने त गम्भीर एकदम अत्यन्त गम्भीर कामहरू भइराखेका छ। जुन मागहरू राखेका छन्, मागहरू जायज खालका मागहरू छन्। न्यायिक ढङ्गबाट निर्णय गर्नको लागि जिल्ला जिल्लामा अनुचित ढङ्गबाट जति पनि क्रियाशील सदस्यमा गलत कामहरू भइराखेका छ र यो गुटको आधारमा फलानलाई सक्ने र फलानलाई सक्ने भने आफू स्वार्थका लागि यो त्यहाँका जिल्लाका कतिपय जिल्लाका तपाईँको प्रदेशहरूले दुरुपयोग गरेको के अरे त्यो क्षेत्रीय समितिहरूले हैन दुरुपयोग गरे। त्यसैलाई सुधार्नको लागि उहाँहरूले माग राखेर आवाज गरेको, त्यसलाई न्यायिक ढङ्गबाट निर्णय हुनुपर्छ। आफू अनुकूलको नदेखेपछि पार्टीभित्रैबाट क्रियाशील सदस्यता पाउनबाट वञ्चित गरिने यस्ता उदाहरण काङ्ग्रेसमा धेरै छन्। क्रियाशील सदस्यले नेता निर्वाचित गर्नुपर्ने हुँदा आफू निर्वाचित हुन क्रियाशील सदस्यता वितरणलाई हतियार बनाउने परिपाटी काङ्ग्रेसमा बसेको छ। लोकतन्त्रको वकालत गर्ने नेपाली काङ्ग्रेस आफै लोकतान्त्रिक भने हुन सकेको छैन। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अमृत भट्टका साथमा प्रकाश बमको रिपोर्ट। जनता समाजवादी पार्टी जसपाको विवाद निरूपण गर्ने निर्वाचन आयोगको निर्णय रोकिपाउँ भन्दै अध्यक्ष महन्त ठाकुर सर्वोच्च अदालत पुगेका छन्। निर्वाचन आयोगले जसपा आधिकारिकता विवादको निर्क्युल साउन 11 गते केन्द्रीय कार्यकारिणी समितिका सदस्यहरूको शनाखतबाट गर्ने निर्णय विरुद्ध ठाकुर अदालत पुगेका हुन्। ठाकुरले वारेस मार्फत सर्वोच्च अदालतमा निर्वाचन आयोग र अध्यक्ष उपेन्द्र यादव लगायतलाई विपक्षी बनाएर शुक्रबार रिट निवेदन पेश गरेका छन्। निर्वाचन आयोगले आधिकारिकताको विवाद टुङ्गो लगाउँदा आफू लगायतले क्षति पुग्ने भन्दै रोक लगाउन आदेश माग्दै ठाकुर सर्वोच्च पुगेका हुन्। निर्वाचन आयोग र अध्यक्ष यादवको क्रियाकलापले जसपा र आफूलाई प्रतिकूल असर परेको पनि ठाकुरले रिट निवेदनमा लेखेका छन्। ठाकुरले निर्वाचन आयोगको बिहिबारको निर्णय बदल गर्न पनि माग गरेका छन्। त्यस्तै अध्यक्ष यादवको एकल हस्ताक्षर रहेको असार 4 गतेको दाबी गैर कानुनी रहेको पनि दाबी गरेका छन्। यादवको उक्त दाबीको आधारमा कुनै पनि कारबाही नगर्नु भन्ने आदेश जारी गर्न ठाकुरले माग गरेका छन्। सुजिता भण्डारी मृत्यु प्रकरणमा चितवन प्रहरीले उनका ठूलो बुबाका छोरा नातामा दाई पर्ने सुकदेव भण्डारीलाई आत्महत्या दुरुत्साहन आरोपमा पक्राउ गरेको छ। सुजिताकी आमा अम्बिका भण्डारीले सुकदेव विरुद्ध चितवन प्रहरीमा साउन 6 गते उजुरी दिएकी थिइन्। सुकदेवलाई बिहिबार काठमाडौँबाट पक्राउ गरेको प्रहरीले जानकारी दिएको छ। प्रहरीले शुक्रबार पत्रकार सम्मेलन गर्दै सुजिताले सुकदेवलाई विवाह गर्न दबाब दिएको समेत अनुसन्धानबाट खुलेको बताएको छ। तर विवाह गर्न सामाजिक न्याय र नैतिक हिसाबमा नमिल्ने भन्दै सुकदेवले अस्वीकार गरेपछि विवाद समेत भएको खुलासा भएको प्रहरीले जनाएको छ। काठमाडौँमा केही समय दिदीको घरमा बसेकी सुजिता कोठा खोजेर सुकदेवसँग पनि केही समय सँगै बसेको अनुसन्धानबाट खुलेको छ। उहाँले काठमाडौँमा भेट्नु भएको छ र धेरै चरणमा उहाँहरूको कुराकानी भएको छ र त्यसपछि हामीलाई आत्महत्या प्रोत्साहनमा जारी गरेको छ र त्यस आज मात्र हामी म्याथ थप गरेर अनुसन्धान गर्दैछौँ र थप अनुसन्धान बाँकी छ। बाँकी डिटेल हामी पछाडि बढ्छौँ।
आफूसँग विवाह नगरे आत्महत्या गर्ने भन्दै सुजिताले बारम्बार धम्की दिने गरेको पनि प्रहरी अनुसन्धानबाट खुलेको छ। परिवारले अस्वीकार गर्ने देखेर विवाह गर्ने र त्यसपछि अपहरणमा परेको नाटक गरी लुकेर बस्ने बारे 2 जना बीच कुराकानी समेत भएको अनुसन्धानबाट देखिएको प्रहरीले जनाएको छ। सुजिता असार 11 गते बिहानै घरबाट निस्केकी थिइन्। अपहरणमा परेको भन्ने परिवारले दिएको सूचनाका आधारमा प्रहरीले सुजिताको खोजी गरेको थियो। तर घरबाट निस्केको 9 दिनपछि असार 20 गते आइतबार साँझ सुजिताको शव जंगलमा फेला पारेको थियो। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। सवारी साधनको अनलाइन कर भुक्तानीका लागि बागमती प्रदेशमा यातायात व्यवस्था सूचना प्रणालीको शुभारम्भ गरिएको छ। शुक्रबार मकवानपुरको हेटौडामा प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले यातायात व्यवस्था सूचना प्रणालीको शुभारम्भ गरेका हुन्। प्रणालीको शुभारम्भ भएसँगै बागमती प्रदेशका यातायात सम्बद्ध कर तथा राजस्व घरमै बसेर अनलाइनबाट नै भुक्तानी गर्न सकिने बताइएको छ। सवारी चालक अनुमति शुल्क, सवारी कर, ब्लू बुक, नवीकरण शुल्क, जरिवाना लगायतका राजस्व भुक्तानी अनलाइनबाट घरमै बसेर पनि भुक्तानी गर्न सकिने प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले जानकारी दिएको छ। त्यस्तै सेवाग्राहीले अब सवारी साधनको राजस्व विवरण घरमै बसेर हेर्न र अनलाइन मार्फत दाखिला गर्न सक्नेछन्। कार्यक्रमको शुभारम्भ गर्दै मुख्यमन्त्री पौडेलले प्रदेशमा सुशासनको युग सुरु भएको बताएका थिए। मुख्यमन्त्री पौडेलले विद्युतीय बस सञ्चालन गर्नका लागि टेन्डरको आह्वान भइसकेको जानकारी गराएका थिए। भीमफेदीदेखि कुलेखानीसम्मको सुरुङ मार्गका लागि पनि टेन्डरको प्रक्रियामा जाने उनले बताए। अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरसको संक्रामक प्रजाति डेल्टा भेरिएन्ट तीव्र गतिमा फैलिएपछि अस्ट्रेलियाले राष्ट्रिय सङ्कटकालको घोषणा गरेको छ। स्थानीय अधिकारीहरूका अनुसार आर्थिक शहर सिडनीमा जारी लकडाउनलाई थप कडा तुल्याइएको छ भने अन्य राज्यमा पनि सङ्कटकाल लगाइएको छ। केन्द्रीय राजधानी समेत पर्ने न्यू साउथ वेल्स प्रदेश सरकारले महामारी सुरु भएदेखिकै सबैभन्दा धेरै संक्रमण पुष्टि भएपछि सङ्कटकाल लगाउने निर्णय गरेको हो। पछिल्लो 24 घण्टामा 1 जनाको मृत्यु भएको छ भने 136 जना नयाँ संक्रमित थपिएका छन्। यो संख्या अहिलेसम्मकै धेरै भएको बताइएको छ। राजधानी सिडनीमा 1 महिना अगाडिदेखि लकडाउन जारी रहेको छ। लकडाउन हुँदाहुँदै पनि महामारी कम नभएपछि सङ्कटकाल लगाउनु परेको हो। अब खेलकुद समाचार। विश्व खेलकुदकै महाकुम्भको रूपमा चर्चित ओलम्पिक गेम्सको 32औं संस्करणको उद्घाटन समारोह टोकियोमा भएको छ। उद्घाटन समारोहमा ओलम्पिक सङ्घशालामा नेपाली समयअनुसार पौने 5 बजे सुरु भएको छ। आतिशबाजी र जापानी संस्कृति प्रदर्शनसँगै प्रविधिको प्रयोगबाट समारोहलाई भव्य बनाइएको छ। एक रिपोर्ट। 30,000 दर्शक क्षमताको ओलम्पिक रङ्गशालामा मात्र 950 जना प्रत्यक्ष दर्शकका बीच उद्घाटन समारोह आयोजना गरिएको छ, जसमा जापानी सम्राट नारुहितो, अमेरिकी प्रथम महिला जिल बाइडेन, फ्रान्सेली राष्ट्रपति इमानुएल मैक्रोन सहितका विश्वका नेताहरू उपस्थित भएका छन्। रङ्गशालामा केही खेलका पदाधिकारी र पत्रकार पनि उपस्थित छन्। कोरोना भाइरसको महामारीका कारण यसपटक दर्शक बिनै ओलम्पिकको उद्घाटन गरिएको हो। खेलका दौरान पनि दर्शकलाई रङ्गशाला प्रवेशमा रोक लगाइने भएको छ। ओलम्पिक भिलेजमा केही खेलाडी तथा पदाधिकारीमा कोरोना संक्रमण पुष्टि भएपछि यो आयोजनामा नै प्रश्न उठ्दै थियो। गत वर्ष नै आयोजना हुनुपर्ने यो ओलम्पिक कोरोना महामारीकै कारण स्थगित गरिएको थियो। सोही कारण यो आयोजनामा टोकियो ओलम्पिक 2020 नै नामाकरण गरिएको छ। यो ओलम्पिकमा समावेश 33 खेलका 338 इभेन्टमा प्रतिस्पर्धा हुनेछ। ओलम्पिकमा नेपालबाट 4 खेलका 5 जना खेलाडी सहभागी छन्। पौडीकी गौरीका सिंहले दोस्रो पटक ओलम्पिकमा सहभागिता जनाउँदैछन्। गौरीका सहित पौडीकै एलेक्स शाह, सुटिङकी
कल्पना परियार र जुडोकी सोनिया भट्ट पनि टोकियो पुगेका छन्। जुडोकी भट्टले रुसकी डोल्गोभा इरिनासँग शनिबार प्रतिस्पर्धा गर्दैछिन्। खेल र प्रशिक्षक सहित 9 जना समावेश नेपाली टोलीमा 15 जना पदाधिकारीले टोकियोको यात्रा गर्दैछन्। उद्घाटन समारोहमा जापानको भेषभूषा जनाउने विभिन्न रोमाञ्चक कार्यक्रम प्रस्तुत गर्नुका साथै आतशबाजी समेत गरिएको थियो। यो ओलम्पिक्सका केही खेल बुधबारदेखि नै सञ्चालनमा रहेका छन्। विश्व खेलकुदको यो महाकुम्भ 8 अगस्तसम्म चल्नेछ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री देउवाले विश्वासको मत लिएपछिको पहिलो बैठकमा सत्तापक्ष र प्रतिपक्षबीच चर्काचर्की, संविधानको गलत व्याख्या नगर्न नेवाङलाई देउवाको चेतावनी। एमाले अध्यक्ष ओलीले माफी दिएको विषयमा माधव नेपालको कटाक्ष, बडा महाराज बन्न खोजेको आरोप, एउटै मञ्चबाट कम्युनिस्ट नेताहरूले गरे एकअर्काको आलोचना। देउवा नेतृत्वको सरकार बनेको 10 दिनसम्म मन्त्रीमण्डलले पूर्णता पाउन सकेन। गठबन्धनका कारण सबैलाई चित्त बुझाउन सकस सत्ता गठबन्धनको कार्यदल सक्रिय। आज 2977 जनामा कोरोना पुष्टि, 18 जनाको मृत्यु। खोप लगाएको प्रमाण लिन सर्वसाधारणलाई शास्ति। भोलिदेखि लामो दूरीको सार्वजनिक यातायात सञ्चालनमा आउने। क्रियाशील सदस्यता विवाद टुङ्ग्याउन नसक्दा कांग्रेसको कार्यकर्ता अनसन र धरनामा बस्न बाध्य। भदौमा हुने भनिएको महाधिवेशन मिति सार्ने विषयमा छलफल सुरु। कोरोनाको डेल्टा भेरिएन्ट तीव्र गतिमा फैलिएपछि अस्ट्रेलियामा सङ्कटकालको घोषणा। अहिलेसम्मकै धेरै संक्रमित फेला परेपछि नयाँ कदम चाल्न बाध्य। र विश्व खेलकुदकै महाकुम्भको रूपमा चर्चित ओलम्पिक गेम्सको 32औं संस्करणको उद्घाटन सम्पन्न। आतिशबाजी र जापानी संस्कृति प्रदर्शन। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।